स्वताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वहायै स्वधायै नित्यमेव नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। सर्वेभ्यो पितृभ्यो नमः। समादरणीय वंदनीय प्यारा प्यारा भगवान का भक्त सज्जन वृंद, हजुरहरु समक्ष सारोद्धार गरुड पुराण कथा लिएर आउने क्रममा आजको नयाँ अध्याय 6 लिएर म टिका पौडेल उपस्थित भएको छु। प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री गरुड पुराण श्रद्धा भक्ति विश्वासका साथमा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा तपाईहरूका पूर्वज पितृहरूले आशीर्वाद दिनुहोस्। आफ्ना इष्टदेव देवता कुल देव देवताले रक्षा गर्नुहोस्, सबैलाई राम्रो होस्, यही कामना हामी गर्दछौँ। त यस्ता प्रकारले प्यारा भक्त भागवतहरू, हामीले अब यहाँ 6 अध्यायमा श्रवण गर्नेछौँ, जो भगवान श्री हरि विष्णुले गरुडजीलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही जस्ताको तस्तै कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिनेछ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यस्ता प्रकारले सुतजी महाराजले, उनै जो सुत पौराणिक हुनुहुन्छ, सुत पौराणिकले यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हामीले अगाडि अगाडि श्रवण गर्यौं प्यारा भक्त भागवतहरू, पापी व्यक्तिहरूले नरकको बाटो कसरी जाँदा रहेछन्, नरकसम्म पुग्नका लागि उनीहरूले कस्तो कस्तो समस्याहरू भोग्नु पर्ने रहेछ। बैतरणी नदीको बारेमा हजुरहरूले श्रवण गर्नुभयो, त पापी व्यक्तिहरूको दुर्गतिको बारेमा हजुरहरूले सुन्नुभयो। अब यहाँ गरुडजीले प्रश्न गर्नुहुन्छ, भगवान श्रीहरि विष्णुले उत्तर दिँदै हुनुहुन्छ कि नरकबाट आएका व्यक्तिहरू गर्भमा कसरी रहन्छन्, नरकबाट आएका व्यक्तिहरूले गर्भदेखि लिएर मृत्यु पर्यन्त कस्ता कस्ता दुःख भोग्दछन्। हे मेरो भगवान, श्रवण गराइदिनुहोस् भनेर गरुडजीले यस्ता प्रकारले प्रश्न गर्नुहुन्छ। यहाँनेरि अब यहाँनेरि जो प्रश्न गर्ने गरुडजी हुनुहुन्छ, उत्तर दिने भगवान श्रीहरि विष्णु, उत्तर कस्तो दिनुहुन्छ त्यसका बारेमा त हामीले अवश्य पनि यहाँ श्रवण गर्नेछौँ। अगाडि अगाडि हजुरहरूलाई भन्दै आइराखिएको थियो प्यारा भक्त भागवतहरू, यो देह छोड्न नि निकै गाह्रो पर्छ। जो पापी व्यक्तिहरू छन्, ती पापी व्यक्तिहरूले यो देह छोड्ने बेलामा नि त्यो हाम्रो यो भित्रको जुन चैतन्य शक्ति छ यो निक्लिएर जान्छ। त आत्मा त कहिले पनि मर्दैन प्यारा भक्त भागवतहरू, यो शरीर नै मर्ने हो, यो शरीर नै मुडो हो, यसरी बताइएको छ। त यो शरीरलाई छोडिसकेपछि जो सूक्ष्म शरीर छ, अब यसले कस्तो कस्तो रूप धारण गर्दो रहेछ त्यसको बारेमा हजुरहरूले श्रवण गर्नुभयो। त प्यारा भक्त भागवतहरू, हामीले 5-7 दिन कुनै पनि एउटा घरमा बस्दाखेरि त्यो घर छोड्नु पर्दा हामीलाई कति पीडा हुन्छ, हैन? अझ हजुरहरूले विचार गर्नुहोला, घरमा तपाईहरुकी छोरी अथवा हाम्री छोरी छिन्, अब उनलाई विवाह गरेर अर्को घरमा दिनु पर्यो। त्यो समयमा ती छोरी कति रुन्छिन् होला, बुवा आमाको मन कस्तो हुन्छ होला। त 20-22 वर्षसम्म आफू बसेको घर छोड्दाखेरि त व्यक्ति क्वा रुन्छ प्यारा भक्त भागवतहरू। भने यो शरीर त 80-90-100 वर्षसम्म जीवित यो घरमा रहेको त्यो जुन भित्रको चैतन्य शक्ति छ, त्यो जीवात्मा छ, यो निक्लेर जाँदाखेरि कति पीडा हुँदो होला। यो हत्तपत्त जान खोज्छ त रुन्छ, क्वा गर्छ। त्यसमा पनि अझै यमराजका दूतहरूसँग जानु पर्यो भने कति पीडा होला प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् त,
हामीले यही कुरा बुझ्नु पर्यो कि हामीले घरबाट छोरी अन्माउँदाखेरि, राम्रो कुल घरानामा दिँदाखेरि त अलिकति केही चित्त बुझ्ला, ती जाने छोरीलाई पनि आनन्दै आउला। तर यदि खराब कुलमा परिन् भने, खराब व्यक्तिको सङ्गतमा परिन् भने तिनलाई कति पीडा हुन्छ होला। ल हेर्नुहोस् त, हो यस्तै पीडा, योभन्दा ज्यादा पीडा हुन्छ नि त। 80-90 वर्षसम्म बसेको यो घरलाई छोड्नु पर्दाखेरि कस्तो हुन्छ होला, आफैले विचार गरी हेरौँ एकचोटि। ल हेर्नुहोस् है, अब त्यसमा पनि माताका गर्भमा हामीले आएर फेरि बस्नु पर्यो भने त्यसलाई पनि नरक बताइएको छ। त स्त्री त हामीले लक्ष्मी मान्दछौँ। घरमा कसैको छोरी जन्मिन् भने लक्ष्मीको आगमन भएको हामीले मान्दछौँ। जुन घरमा माता दिदीबहिनीहरू खुसी हुनुहुन्छ त्यो घर स्वर्ग भन्दछ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, स्त्रीकै हातमा हुन्छ अरे के सबै कुरा, घर बनाउने, घर बिगार्ने। ल हेर्नुहोस्, एकैछिनमा चाहे भने व्यक्तिहरूलाई कहाँबाट कहाँ पुर्याइदिन्छन्, एकैछिनमा चाहेनन् भने कहाँबाट कहाँ झारिदिन्छन्। ल हेर्नुहोस् त आजभोलिको स्थिति हेर्नुहोस्। त्यसैले प्यारा भक्त भागवतहरू, नारीको यदि सम्मान भयो भने उनीहरूले पुरुषलाई पनि शक्ति सम्पन्न बनाइदिन्छन्, किनभने नारी भनेकी शक्ति हुन्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, हजुर पनि तिनै नारीबाट आउनुभयो। यदि महिला दिदीबहिनी नहुनु भएको भए हजुर पनि हुनुहुन्न थियो, म पनि हुनु थिइनँ, म पनि कहाँ हुने, हजुर पनि नहुने, कोही पनि नहुने। ल हेर्नुहोस्, त्यसैले हुनु पर्यो को हो? स्त्री। शक्ति चाहियो, यसको मतलब स्त्री भनेकै शक्ति हो। जसमा शक्ति छैन उसमा केही गर्न सक्ने क्षमता हुँदैन प्यारा भक्त भागवतहरू। त्यसैले प्रकृति र पुरुष बेगर यो सारा संसारको सृष्टि हुन सक्दैन। त प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले अब यहाँ गरुडजी प्रश्न गर्नुहुन्छ, कथमुत्पद्यते मातुर जठरे नरकागतः गर्भादि दुःखम यद भुङ्क्ते तन्मे कथय केशव। हे मेरो भगवान, बताइदिनु पर्यो नरकबाट आएका मनुष्यको गर्भ कसरी हुन्छ, कसरी गर्भ रहन्छ, उनीहरू कसरी गर्भमा बस्छन्, त्यहाँ कस्तो पीडा हुन्छ, अनि गर्भदेखि मृत्यु पर्यन्तका स्थिति उनीहरूको कस्तो रहन्छ, यसको बारेमा श्रवण गराइबक्सियोस् मेरो भगवान भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि अगाडि गएर भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, स्त्री पुंसोस्तु प्रसङ्गेन निरुद्धे शुक्रशोणिते यथायं जायते मर्त्यं तथा वक्ष्याम्यहं तव। भगवान भन्नुहुन्छ, हे गरुड, म बताउँदैछु श्रद्धापूर्वक श्रवण गर। किनभने कुनै पनि कुरा श्रद्धापूर्वक विश्वासपूर्वक श्रवण गरियो भने त्यो हाम्रो हृदयमा गढ्छ, के हृदयमा बस्छ। त कर्णरूपी विवरबाट, कर्णरूपी कानरूपी दुनाबाट पियो भने हृदयमा गएर बस्छ, मुखबाट पियो भने पेटमा जान्छ। यसरी प्यारा भक्त भागवतहरू, हामीले पनि कानरूपी दुनाबाट श्रवण गरेर पिएर हृदयमा लगेर धारण गर्न सकियो भने हाम्रो कल्याण हुनेछ। त यस्ता प्रकारले श्रद्धापूर्वक सुन भनेर भगवान भन्नुहुन्छ। स्त्री पुरुष संयोग भएर रज र वीर्यको जब संयोग रहन्छ त्यस पछाडि मात्र गर्भ रहन्छ, त्यतिकै गर्भ रहँदैन। त्यस पछाडि मात्र मनुष्यको जन्म हुन्छ। त जो नारी ऋतुमती हुन्छन् तिनमा आमा हुन सक्ने शक्ति क्षमता रहेको हुन्छ। त्यसैले ऋतुमती हुनु पनि यो के हो? आमा महिला दिदीबहिनीको यो भाग्यको कुरा हो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यदि ऋतुमती हुनु भएन भने उहाँहरूमा आमा बन्ने यो जुन सौभाग्य छ, भाग्य मात्र होइन यो सौभाग्य हो, त्यो मिल्दैन। त्यसैले ऋतुमती हुन जरुरी छ। प्यारा भक्त भागवतहरू, यो पनि त सबैको कल्याणका लागि बनाइएको कुरा हो। यो सृष्टि संसार चलाउनु छ प्यारा भक्त भागवतहरू। तर स्त्री ऋतुमती हुँदा तिनमा 4 दिन ब्रह्म हत्याको पाप रहन्छ भनेर यसरी बताइएको छ। यस्ता प्रकारका कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। 3 दिनभित्र जो गर्भाश्रय भित्र यदि
जीव आएर बस्दछन् भने ती नरकबाट आएका पापी हुन् भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, यदि यहाँनिर ऋतुमती भएको 3 दिनभित्र गर्भ रह्यो भने यो साह्रै नराम्रो हो। त्यस्तो गर्भमा नरकबाट आएका जीवात्माहरू बस्ने गर्दछन् र तिनीहरूले पीडा दिन्छन्। ब्रह्महत्या कस्तो पाप हो भने उहिले जो विश्वरूप हुनुहुन्थ्यो, प्यारा भक्त भागवतहरू, त्वष्टा प्रजापतिका छोरा विश्वरूप, उनको हत्या इन्द्रले गरिसकेपछि उनलाई ब्रह्महत्याको दोष लागेको थियो। प्यारा भक्त भागवतहरू, कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको छ पक्कै पनि। एकचोटि इन्द्रले आफ्नो पद प्राप्त गरेछन्। इन्द्र पद, दैत्य र देवताको बिचमा लडाइँ भइरहन्छ नि, हजुरहरूले सुन्नुभएको छ प्यारा भक्त भागवतहरू। दैत्यहरूलाई जितेछन् देवताले। अब इन्द्र त सिंहासनमा गएर बसे। अब यो कसको कृपाले? गुरुजीको कृपाले। यदि गुरु हुनु भएन भने त अगाडि बाटो देखाउने मान्छे कोही पनि हुँदैन। अब गुरुजीले यसो विचार गर्नुभयो, अब जजमानलाई भर्खर सिंहासनमा बसाइएको छ, अब जानु पर्यो, स्थिति कस्तो रहेछ एकचोटि यसो हालखबर बुझेर आउनु पर्यो, कस्तो रहेछ के रहेछ भनेर बृहस्पति गुरु जजमान कहाँ जानुभयो? इन्द्र कहाँ। जजमान नि आफ्नो, ल हेर्नुहोस्, इन्द्र जानुभएको त इन्द्रले के गरेछन् भने प्यारा भक्त भागवतहरू, बल्ल बल्ल म राजा भएको, मैले त दैत्यहरूलाई जितेको, म जति अब शक्तिशाली कोही छैन, सबैले मलाई मान्नु पर्दछ, गन्नु पर्दछ, मैले अरूलाई किन मान्ने? यो घमण्ड चढ्यो इन्द्रमा। अभिमानी हुँदा भए गुरु आउनुभयो उताबाट, नदेखे जस्तो गरेछन् क्या, देखे तर देखे पनि नदेखे जस्तो गरेर फर्किए अर्कोपट्टि। गुरुजीले तुरुन्तै थाहा पाउनुभयो मेरो यजमानको रक्षा गरियो तर सिंहासनमा पनि बसाइयो। अब मेरो यजमानमा अभिमान आएछ, लौ त अब गुरु घरमा आउँदाखेरि सम्मान नगर्ने भनिसकेपछि बरु म छोडेर जान्छु भनेर तुरुन्त त्यहाँबाट निक्लेर हिँड्नु भएछ। अब यो कुरा दैत्यहरूलाई थाहा भयो। अब देवताहरूका गुरु छैनन् भनिसकेपछि अब यही बेला हो उनीहरूलाई आक्रमण गर्नुपर्ने, यही बेला हो। अरू बेला त गुरुजीले मन्त्र तन्त्र गर्नुहुन्छ, के कवच सवच धारण गराउनुहुन्छ, सकिँदैन जित्न। अब यति बेलै हो भनेर तुरुन्त दैत्यहरूले आक्रमण गरे। देवताहरू फेरि करोडबाट रोडमा आइला। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, आजभोलि उखान छ नि, करोडबाट रोडमा आउने, त्यस्तै बल्ल बल्ल सिंहासन पाएका थिए। अब सिंहासन गयो। अब पृथ्वीका कुनाकन्तरा भौतारिन थाले। अन्तिममा भगवान श्रीहरिनारायणको शरणमा पुगे। भगवान श्रीहरिनारायणले भनिदिनु भयो, लौ त गुरुजीको अपमान गर्यौ, अब यसको फल आफै भोग। कर्मको फल त भोग्नु पर्दछ बाबु। यदि अब गुरु मानेनौ भने तिमीहरूको सर्वस्व जान्छ, कहिले पनि फेरि आफ्नो राज्य प्राप्त गर्न सक्दैनौ। त्यसैले अब बृहस्पति गुरु त कहाँ जानुभयो भो, अब आफै खोज, भेट्यौ भने। अब भेट्दै भेटेनौ भने ब्रह्मनिष्ठ कोही पनि ब्राह्मणलाई गुरु मान। यदि मानेनौ भने सकियो। फेरि अब गिडगिडाउन थाले देवताहरू, अब के गरौँ त प्रभु, अब कसलाई मानौँ त, को छन् ब्रह्मनिष्ठ यो समयमा? त भगवानले भनिदिनु भयो, त्वष्टा प्रजापतिका छोरा विश्वरूप यतिखेर ब्रह्मनिष्ठ छन्। चारै वेद अध्ययन गरेका, सम्पूर्ण कुरा जानेका, कर्मकाण्ड सबै विधि विधान जानेका, वेद उपनिषद जानेका, जाऊ उहीँ गएर भन। गएर यदि गुरु बन्न मान्नु भएछ विश्वरूपले भने तिमीहरूको उद्धार हुनेछ। भगवानले भनिदिनु भयो। तुरुन्त देवताहरू गए विश्वरूप कहाँ। लौ न गुरुजी, आजदेखि हजुरलाई म कुल गुरु मान्छु, गुरु मान्छु भनेर इन्द्र लम्पसार पर्न लागे। देवताहरू सबैले अलौना बिलौना गाउन लागे। पहिले त म यो कर्मकाण्ड भन्ने चिज नै गर्दिनँ भनेर भनिदिनु भयो। तर पनि अन्तिममा लौ त कसैको कल्याण हुन्छ भने यो ब्राह्मणको चोला धारण गरेको किन त, कसैको उपकार गर्नका लागि, कसैको चाहिँ उपकार हुन्छ भने ल ठिकै छ म आउँछु भनेर स्वीकार गरिदिनु हो। प्यारा भक्त भागवतहरू, त्यस पछाडि अब इन्द्रका गुरु बन्नुभयो विश्वरूप। ल हेर्नुहोस्, अब नारायण कवच पनि धारण गराउनु भयो। अब बलियो बनाउनका लागि त घरमा होम हवन गर्नु पर्यो। घरमा चाहिँ राम्रो होस् भन्नका लागि, घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्नका लागि, सबै राम्रो होस् भन्नका लागि त यज्ञ यज्ञादि गर्नु पर्यो। त प्यारा भक्त भागवतहरू, अब इन्द्रले कुनै पनि एक ठाउँमा यज्ञ यज्ञादि गर्ने आयोजना गरे। प्यारा भक्त भागवत, अब पहिले आफू बलियो हुन पर्यो त विश्वरूपलाई गुरु मानेर अब यज्ञ सुरु भयो। अब यो समयमा विश्वरूप फेरि दैत्यहरूका भान्जा थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब देवताहरू गुरु मान्न आएका छन्, यता दैत्य पनि मेरा आफन्त। अब विश्वरूपले यसो सोचे, देवताहरूलाई पनि बलियो बनाउनु छ, दैत्यहरूलाई पनि त मास्नु त भएन, उनीहरूको पनि त संरक्षण गर्नु पर्यो।
त विश्वरूपले यो समयमा के गरेछन् भने हवन गर्दाखेरि नि इन्द्राय स्वाहा भन्दा रहेछन्। अनि फेरि बिस्तार बिस्तार भित्री भित्री मनले चाहिँ दैत्याय स्वाहा भनेर अलिकति चरु फुत्ता लगाइहाल्दा रहेछन्। ल हेर्नुहोस्, अब यो कुरा थाहा भयो इन्द्रलाई, एकदम रिस उठ्यो। ओहो, गुरुजी भएर 2 नम्बरी काम गर्ने, मैले पो गुरु वरण गरेको त ती दैत्यहरूले गुरु वरण गरेका हुन् तपाईँलाई। तुरुन्त आए, शिर काटिदिए। ल हेर्नुहोस्, अब धडबाट शिर अलग भयो। त इन्द्रलाई ब्रह्महत्या दोष लाग्यो। प्यारा भक्त भागवतहरू, अब त्वष्टा प्रजापतिले पहिले मेरो छोरालाई गुरु बनाउने अनि फेरि मेरै छोरालाई मार्ने, अब यसलाई म नसकी छोड्दिनँ भनेर चाहिँ यज्ञ गर्न लाग्नु भएको। प्यारा भक्त भागवतहरू, इन्द्रलाई मार्ने छोरा जन्मियोस् भनेर यज्ञ गर्नुभएको, त्यहाँनिर मन्त्र त्रुटि भयो, विधि त्रुटि भयो। प्यारा भक्त भागवतहरू, अब इन्द्रले मार्ने चाहिँ छोरा जन्मिए वृत्रासुर। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त वृत्रासुर दैत्यको वध पनि इन्द्रले गरेका थिए। त यस्ता प्रकारले यस्तो कथा रहेको छ। अब इन्द्रलाई ब्रह्महत्याको दोष लागेको थियो। त्यो समयमा त्यो ब्रह्महत्यालाई 4 ठाउँमा बाँडिदिएका थिए प्यारा भक्त भागवतहरू इन्द्रले। कुन कुन ठाउँमा भन्दा मरुभूमिमा अरे, उष्ण मरुभूमि। त्यहाँ गइसकेपछि, मरुभूमिमा गइसकेपछि आएर स्नान गर्नुपर्दछ, होइन भने हामी शुद्ध हुँदैनौँ। अर्को, बाढी आउँदाखेरि जुन हुन्छ नि फिँज निक्लिन्छ नि, पहिलोचोटि बाढी आउँदा निक्लिने त्यो फिँजमा पनि ब्रह्महत्या बाँडिदिनु भयो। त्यसैले त्यस्तो फिँज छोइयो भने पनि हामीले तुरुन्त हात गोडा धुनु, होइन भने स्नान गर्नु, होइन भने त्यहाँनिर पनि दोष रहन्छ। अर्को रहेको छ वृक्षहरूको चोपमा। सालको वृक्षको चोप यो अलग हो, त्यसमा होइन। अन्य जस्तै खस्रे भनिन्छ, अन्य हुन्छ नि विभिन्न, त्यस्तो चोप आउँछ। त त्यो चोप पनि हाम्रो चाहिँ शरीर उधी लाग्यो भने हामीले स्नान गर्नुपर्दछ, त्यहाँ पनि ब्रह्महत्याको दोष हुन्छ। अर्को ठाउँमा भनेको अब स्त्रीहरूको उद्धार गर्नु थियो, भनेको स्त्रीहरूलाई आमा हुने बनाउनु थियो। अब कलियुगमा त मन्त्र शक्तिबाट सन्तान पैदा हुँदैनन्, मानसिक सृष्टि हुँदैन, त्यहाँ के हुनुपर्दछ, रज र बीजको आवश्यकता पर्दछ। त प्यारा भक्त भागवतहरू, अब सृष्टिको प्रक्रिया पनि त अगाडि बढ्नु छ। त्यसैले अब यो कसमा धारण गराउने त, कहाँ कसमा धारण गराउँदाखेरि यो सारा प्रकृतिको संरक्षण हुन्छ भन्दा स्त्रीमा। त स्त्रीहरूको त्यो रजमा प्यारा भक्त भागवतहरू ऋतुमती हुँदाखेरि निक्लिन्छ जुन रज, त्यो रजमा पनि ब्रह्महत्या इन्द्रले छोडिदिनु भयो प्यारा भक्त भागवतहरू। त्यसैले यदि आमा दिदी बहिनीहरू यदि ऋतुमती हुनुभयो भने 4 दिनसम्म एकदम सुरक्षित रहनुपर्छ, एक ठाउँमा रहनुपर्दछ प्यारा भक्त भागवतहरू। त्यो समयमा काम गर्नु हुँदैन, गरौँ उचाल्न हुँदैन। हेर्नुहोस्, त्यो के हो भन्दाखेरि हाम्रै कल्याणका लागि यसरी निर्माण गरिएको त्यो जुन हाम्रो उद्धारको त्यो बाटो हो, हामीले यसरी बुझ्नु पर्दछ। किनभने यदि महिला आमा दिदी बहिनी ऋतुमती हुनु भएन भने यो कलियुगमा उहाँहरू, मैले अघि नै भनिहालेँ, आमा बन्ने यो सौभाग्य उहाँहरूले गुमाउनुहुन्छ। त्यसैले यो उहाँहरूको सौभाग्य हो, यो भाग्य यसरी हामीले, उहाँहरूको मात्र होइन हाम्रो पनि हो, सबैको हो। किनभने उहाँहरूबाटै हामी आयौँ, यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। यो कुरा हो। त्यसैले यस्तो समयमा आराम दिनुपर्दछ, काम लगाउनु हुँदैन। त 22-25 दिन तपाईलाई ती एउटी घरमा नारीले पकाएर दिन, बनाएर दिन, त अब 4-5 दिन तपाईले दिइहेर्नुहोस् त, हुँदैन दिँदा? हुन्छ नि। हो, यो कुरा हामीले अलिकति बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। त्यसैले त्यो समयमा आराम चाहिन्छ। अब यो पहिले अनेक प्रकारका विकृतिहरू आए, त्यतापट्टिको कुरो होइन यो, तर त्यो समयमा आफूले अलिकति संयम र सतर्क पनि रहनुपर्दछ आमा महिला दिदीबहिनीहरूले। किनभने यो दोष अरूले बोक्ने होइन, जसले गल्ती गर्छ उसैले बोक्ने हो प्यारा भक्त भागवतहरू। यो कुरो बुझ्नुपर्दछ। त्यो समयमा धर्मशास्त्रका पुस्तकहरू छुनु हुँदैन, जनै लगाएका व्यक्तिहरूलाई छुनु हुँदैन, देव प्रतिमा छुनु हुँदैन, यसरी बताइएको छ। मन्दिर तीर्थ यात्रा जान हुँदैन, ठुल्ठुलो नदी आदि पनि नतर्नु भनेर यसरी बताइएको छ। यस्ता कुराहरू छन्। त यो समयमा 4 दिन, 5 दिनदेखि उता देव कार्य चल्दछ, 7 दिनदेखि उता पितृ कार्य चल्दछ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू।
अब हेर्नुहोस् त यसरी ऋतुमती स्त्रीहरू जब हुनुहुन्छ उहाँहरू गर्भधारण गर्न सक्षम बन्नुहुन्छ यसरी बताइएको छ। त पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा उहाँहरूको हुने त्यो स्थिति पनि बताइएको छ प्यारा भक्त भागवतहरू। त मैले अघि बताएँ यो 3 दिनभित्रमा यदि कसैमा गर्भ रहन्छ भने नरकबाट आएका आत्मा नै उनीहरूका गर्भमा प्रवेश गर्दछन् यसरी बताइएको छ। ईश्वरको मायाले जीव जो छ पूर्व कर्मका वासनाले पुरुषका जो तेजबाट स्त्रीका गर्भमा प्रवेश भएर मात्र गर्भ रहन्छ यसरी बताइएको छ। त यस्ता प्रकारले गर्भमा एक रात्रिमा कलल हुन्छ भनेर बताइएको छ। ल हेर्नुहोस् है, अब यो कसरी निर्माण हुन्छ त? यो ऋषि सन्त महन्त आदिले पहिले कसरी यो सबै कुरा प्रक्रियाहरू पत्ता लगाउनु भयो होला? आजको विज्ञानलाई पनि चुनौती छ। ल हेर्नुहोस् त 5 रात्रिमा बुध हुन्छ, 10 रात्रिमा एक मासुको पिण्ड बन्दछ। ल हेर्नुहोस् त यस्ता प्रकारले पापीहरूको गर्भाश्रयमा जो पापी हुन् ऋतु भएका 3 दिनमै गर्भ रहेर उनीहरू जन्मिन्छन्। ल हेर्नुहोस् भनेको 3 दिनभित्रमा मैले अघि नै बताएँ, यो बारम्बार यहाँ कुरा आइरहन्छ, ती पापीहरू 3 दिनभित्रमा त्यो गर्भमा रहन्छन्। त्यसैले कम्तीमा पनि 7-8 दिनभन्दा अगाडि गर्भधारण नगर्नु यसरी बताइएको छ। 1 महिनामा अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब 10 दिनको कुरा आयो यहाँ। अब त्यस पछाडि 1 महिनामा शरीरको आकार बन्दछ गर्भभित्र। त यस्तै प्रकारले 2 मासमा हात पाउ आदिको चिन्ह बन्दछ। 3 महिनामा हाड मासु नसा नङ अनि कान नाक आँखा आदि छिद्रहरू बन्न जान्छन्। 4 महिनामा 7 धातुले युक्त भएको हुन्छ पेटमा नि त्यो गर्भमा बच्चो। 5 महिनामा भोग तृषाले युक्त हुन्छ त्यो बच्चो। 6 महिनामा सम्पूर्ण शरीर तयार हुन्छ। माताका दक्षिण कोखामा घुमफिर गर्न लाग्दछ प्यारा भक्त भागवतहरू। अब 6 महिनादेखि आमाले खाएको अन्न पानी उसले पाउँदछ भनेको आमाले जस्तो खानुहुन्छ त्यस्तै उसले सम्पूर्ण खाने गर्दछ भनेको उसले पाउने गर्दछ। ल हेर्नुहोस् है, अब मलमूत्रले युक्त भएर त्यहाँनिर ज्ञान नभइकन पेटभित्र गुडुल्किँदो हुन्छ त्यो बच्चो। पूर्व कर्मको वासनाको पनि त्यसलाई ज्ञान हुन्छ अरे क्या त्यो समयमा, हामीलाई भनौँ अथवा त्यो बच्चोलाई त्यसरी ज्ञान हुन्छ। ल हेर्नुहोस् हामी पूर्व जन्ममा को थियौँ, के थियौँ, कसरी हामीले गर्भमा आउनु पर्यो त्यो सबै कुरा थाहा हुन्छ। सर्वाङ्ग शरीर पुरा भएर पनि गर्भमा किराले सम्पूर्ण शरीरमा पीडा दिन्छन् अरे भनेको गर्भमा मसिना खालका कीटाणु हुन्छन् अरे, किरा हुन्छन् अरे, तिनीहरूले टोक्दछन् अरे। त्यो समयमा बच्चालाई अत्यन्त पीडा हुन्छ। ल हेर्नुहोस् त भोक तृषाले पीडित भएको छँदो सुकुमार हुनाले कहिले मूर्छा पर्छ, कहिले चेष्टा गर्छ, हात खुट्टा चलाउँछ गर्भभित्रै। हे गरुण गर्भवासमा अति दुःख छ, सजिलो छैन गर्भमा रहनु। त आमाले खाएको पिरो तातो नुनिलो अमिलो आदिको रसले त्यो गर्भको बालकलाई अति कष्ट हुन्छ। भगवानले यसरी भन्नुभएको छ प्यारा भक्त भागवत। त्यसैले यदि पेटमा बच्चा छ भने गर्भधारण गर्नुभएको छ भने आमाले धेरै पिरो, धेरै नुनिलो, धेरै अमिलो चिज नखानु, पेटको बच्चालाई असर हुन्छ। सो बालकको शरीर दाहिने काखामा पृष्ठ कुम अनि पिञ्जराको पक्षी समान थिचिएको हुन्छ। चटपटाउन खोज्दछ त्यो समयमा प्यारा भक्त भागवतहरू यसरी बताइएको छ। तर के गरोस् बिचारो, बाँधिएको छ भित्र, बाहिर भन्ने बित्तिकै निक्लिन पाउँदैन। उहाँ देवतादेखि पूर्व जन्मको स्मृति पाएको छँदो त्यो बच्चोले सबै कुरा सम्झिन्छ गर्भभित्र। 100 जन्मसम्मको ज्ञान पाउँछ अरे त्यो समयमा। योभन्दा अगाडिको जन्ममा म यो थिएँ, योभन्दा अगाडि म यो थिएँ, योभन्दा अगाडि यो थिएँ भनेर 100 जन्मसम्मको सबै कुरा उसले जान्दछ। सास फेर्दछ, स्वाँ स्वाँ गर्दछ, कसरी म बाहिर निक्लिने होला भनेर उसले ठाउँ खोज्न लाग्दछ। प्यारा भक्त भागवतलाई हेर्नुहोस्। अब सप्त धातुले युक्त भएको जीव जो छ डरले अञ्जली बाँधी स्तुति गर्दछ अरे भित्रै, गर्भभित्रै स्तुति गर्दछ। जीवले भन्दछ श्रीपतिम जगदाधार म शुभक्षयकारकं व्रजामि शरणं विष्णुं शरणागतवत्सलं।
गर्भभित्रै उसले दुःख पोख्दै भगवानसँग स्तुति गर्न लाग्दछ, आरम्भ गर्दछ। जीव जो छ भगवानको स्तुति गर्दछ। श्रीका पति जगतका आधार हुनुभएका अशुभको नाश गर्ने हजुरको शरणमा म परेको छु। हे मेरो भगवान, मेरो रक्षा गरिदिनुहोस्। हे शरणवत्सल, हजुरका मायाले हजुरको माया र मोहले नै मलाई यस्तो बनाएको छ। मेरो स्त्री पुत्र धन धान्य अहङ्कारले संसारमा हे नाथ मलाई यस्तो बनाएको छ। आज मलाई त्यो अहङ्कार प्राप्त भयो। आज यो गर्भमा यसरी बस्न पर्यो। कुटुम्बादि पालन गर्न अनेक शुभ अशुभ कर्म गरेँ मैले। त्यो समयमा त्यही कर्मले गर्दा मृत भई एक्लै डढेर कर्म पनि मैले आफैले भोग्नु पर्दैछ। डढ्नु पर्यो एक्लै, आउनु पर्यो माताका गर्भमा एक्लै। यो समयमा साथ दिने कोही भएन। हिजो मरेर जाँदाखेरि त्यो पुण्य पनि मैले गरिनछु। आज मैले त्यो पीडा भोग्दैछु। यदि मैले यस योनिबाट मुक्त हुन पाए, हे हजुर फेरि तपस्या गरौँला, हजुरको नाम जपौँला, हजुरको पाउमा पर्नेछु। हे मेरो भगवान, लौ न मलाई मुक्ति दिनुहोस् भन्छ अरे क्या। गर्भभित्र नि यसरी जम्ला हात गरेर बस्या हुन्छ अरे क्या बच्चो नि। लौ न प्रभु, लौ न मलाई यो गर्भबाट बाहिर निकालिदिनुहोस्, यो नरकबाट मलाई बाहिर निकालिदिनुहोस्। म आजदेखि हजुरको जहिले पनि नाम जप्ने छु। मैला र मूत्रमा डुबेको छु। हे मेरो भगवान, मलाई यस्तो परेको छ। भिड मूत्र कुपे पतितो यस्तो समस्या भएको छ। जठराग्निले डरेर साह्रै पीडा भई बाहिर निस्किन इच्छा गर्छु। हे मेरो भगवान, मलाई पैदा गराइ बक्सियोस्। मलाई अबदेखि पाप कर्म नगर्ने बनाइदिनुहोस्। म अबदेखि पाप कर्म गर्दिनँ। मलाई यो ज्ञान भयो। अब यस्तो समदृष्टि ज्ञान मलाई दिनुहोस्। सबैलाई मैले समदृष्टि राख्न सकूँ। यस्ता महापुरुषलाई म नमस्कार गर्दछु। हे दीनबन्धु, हे दीनदयाल, म हजुरको पाउमा पर्दछु। म शरणमा आएको छु। यो ज्ञान नाश नहोस्। आज मैले गर्भभित्र जति कुरा जानेको छु त्यो मेरो ज्ञान नष्ट नहोस्। ल हेर्नुहोस्, गर्भबाट बाहिर निस्कनका लागि यो जीवात्माले बारम्बार भगवानको स्तुति गर्दछ। अब यो स्तुति गर्भबाट बाहिर निस्कँदाखेरि पनि हुने हो भने फेरि माताका गर्भमा जानु पर्दैन। भगवानसँग बाचा बाँच्छ अरे, हे प्रभु मलाई बाहिर निकालिदिनुहोस् त, म उद्धार हुने मेलो रोज्दछु। त भगवान आज्ञा गर्नुहुन्छ। एवं कृतमतिर्गर्भे दशमास्यस्तुवन् ऋषिः सद्यः क्षिपत्यवाचीनं प्रसूत्यै श्रुतिमारुतः। यस्तो स्तुति गर्दै 10 महिना पूर्ण भई अब त्यस पछाडि त्यो श्रुतिका वायुले प्रेरणा गरिएको त्यो गर्भ जीव जो छ गर्भदेखि पैदा हुन जान्छ। हे गरुण, त्यस बेला उँधो शिर भई छिट्टै विचेत भई पहिलेको ज्ञान नाश भई श्वास पनि बन्द भएर पैदा हुन्छ। जब पैदा भइसक्छ नि, यस धरतीमा जब उसको स्पर्श हुन्छ, जब च्याँ गर्यो नि, सक्यो, सबै कुरा भुल्छ अरे। त्यतिखेर अगाडिसम्म जम्ला हात गरिसकेको अब अगाडि आएर मुठी कस्छ। ल हेर्नुहोस्, अगाडि जम्ला हात गरिराखेको थियो, अब त्यो छोडियो, मुठी कस्छ उसले। आवाजदेखि म लोभ सुरु भइहाल्छ। अब पृथ्वीमा मैला मूत्रमा किरा झैँ गिरेको छँदो पहिलेको ज्ञान नाश हुन्छ, रुन्छ, विपरीत ज्ञान हुन जान्छ। त्यस पछाडि सबै कुरा बिर्सिन्छ गर्भमा व्याधिले ग्रस्त भएमा। ल हेर्नुहोस् त, अब गर्भमा अनि व्याधिले ग्रस्त भएको अवस्थामा अनि श्मशानमा पुराण सुन्दा जो ज्ञान हुन्छ नि, सो ज्ञान स्थिर भएमा को मुक्त हुने थिएन। भगवान यही भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, गर्भे व्याधो श्मशाने च पुराणे या मतिर्भवेत् सायदि स्थिरतां याति को न मुच्येत बन्धनात्। सबै मुक्त हुन्थे। त्यो बालक मायाद्वारा मोहित भइहाल्छ। पृथ्वीमा आइसकेपछि त्यसले पराधीन हुन जान्दछ, पराधीन हुन्छ, दुःख भोग्दछ। जो पापी मनुष्य छ त्यसलाई कहिले पनि सुख हुँदैन यस पृथ्वीमा आएर पनि, फेरि दुःखै भोग्नु पर्दछ। त बालकको दुःख, त्यो जीवको दुःख कस्तो छ। ल हेर्नुहोस्, उसले केही पनि जान्दैन। पहिले जसले पालन गर्यो उसैलाई आफ्नो ठान्दछ। सुख दुःख केही कुरा जान्दैन, होइन। सानो बच्चाले नि जसले माया गर्यो उसैतिर लुपुक्क हुन्छ, जसले हप्कायो त्योबाट टाढा हुन्छ। त प्यारा भक्त भागवतहरू, जो बाल्यकाल हुन्छ त्यो समयमा नि
मसिनो केहीले टोक्यो भने पनि बच्चा कराउँछ, तर मलाई यहाँ टोक्यो भनेर उसले भन्न सक्छ? सक्दैन। ल हेर्नुहोस्, कराउँछ मात्रै, कता केले टोक्यो केही थाहा हुँदैन। भोक लागेर रोएको हो कि काहीँबाट केहीले टोकेर रोएको हो कि आमालाई पनि थाहा हुँदैन। डाँस, लामखुट्टे, झिँगा आदि विभिन्न किराहरूले टोक्दाखेरि पनि त्यो समयमा ज्ञान हुँदैन नि त बच्चालाई, हुन्छ? अब यस्तो हुँदै अब त्यो सानो बाल्य अवस्थाबाट अलिकति माथि चढ्दै जान्छ पौगण्ड अवस्था, माथि जाँदै जान्छ, त्यहाँबाट यौवन अवस्थामा प्राप्त हुन्छ। आसुरी मदले अब दम्भ अनि अभिमानमा प्राप्त हुँदै जान्छ। बिस्तार बिस्तार गरेर जति बढ्दै गयो त्यति नै लोभ माया मोह बढ्दै जान्छ। नाता सम्बन्धी कुटुम्ब, यो मेरा बाबा, यी मेरा आमा, यी मेरा हजुरबा, यी मेरा दिदी, यी मेरा मामा, सबै कुरा अब साइनो सम्बन्ध यी मेरी पत्नीमा पुग्दछ, फेरि यो मेरो छोरोमा पुग्दछ, नातिमा पुग्दछ। ल हेर्नुहोस्, हुँदा फेरि मर्ने बेला हुन्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवत। अब स्त्रीमा आसक्त, स्त्रीहरू पुरुषमा आसक्त, यो इन्द्रियले कसैलाई छोड्दैन, यसैको कठपुतली बन्दछ मनुष्य। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, अब यतिकै जान्छ जिन्दगी। अज्ञानले ढाकिएको छँदो मूर्ख बन्दछ। आकुल व्याकुल हुन्छ प्यारो भक्त भागवतहरू। अलिकति दुःख पर्यो भने रुन लाग्दछ, अलिकति सुख मिल्यो भने हाँस्न लाग्दछ। व्यक्तिको स्वभाव यस्तो हुँदै जान्छ। जो मनुष्य विषयमा आसक्ति हुन्छ, पाइ नसक्नुको चोला उसले नाश गर्यो भनेर बुझ्नु पर्दछ। विषयमा आसक्ति भयो, आफ्नो पेट मात्र पाल्न लाग्यो, कुटुम्बको पालन पोषण मात्रै गर्छ, आफ्नो उद्धार हुने मेलो गर्दैन, कुटुम्बको उद्धार हुने मेलो गर्दैन भने उसको जीवन सत्यनाश भयो। त प्यारो भक्त भागवतहरू, भगवान भन्नुहुन्छ मनुष्य चोला भनेको सबैभन्दा उत्तम चोला हो भनेर भगवानले यो ज्ञान दिनुभएको छ। प्यारो भक्त भागवत, जाति स लेसु लभते, भूमि यसरी बताइएको छ कि यो जात मनुष्य जाति भनेको सबैभन्दा उत्तम हो। त्यतिकै पाइँदैन मनुष्य चोला पनि, भगवानको नाम जप्नका लागि हो। यदि भगवानको नाम जहिले जप्दछन् मनुष्य जीवनमा भने उनीहरूको मुक्ति हुन्छ, यसरी बताइएको छ। त्यसमा पनि दुई हुन पाउनु, भगवानको भक्त हुन पाउनु, यो झन् ठुलो दुर्लभ हो। ल हेर्नुहोस्, अब हातमा आएको अमृत फालेर हामीले यस्तो राम्रो चोलालाई प्राप्त गरेका छौँ अनि यस्ता राम्रा शास्त्रहरू प्राप्त गरेका छौँ, यिनीहरूलाई फालेर हामी चाहिँ बाहिरतिर भौतारिन्छौँ कि विभिन्न कुराहरूमा भौतारिन्छौँ। ल हेर्नुहोस्, तरुण अवस्था, भोगी वृद्ध हुन्छ, महाव्याधि रोगले आकुल व्याकुल हुन्छ व्यक्ति अन्तिममा नि। अब यस्तो बीचको अवस्था त हजुरहरूले बुझ्नु भएको छ नि, हजुरहरू आफै पर्नु भएको छ। बाल्यकालको अवस्थादेखि यौवन अवस्थामा पुग्दा विवाह भयो, सबै कुरा भयो, छोराछोरी नाति नातिना यी सबै भए, अन्तिममा मर्ने बेला भयो। मैले अघि पनि भने प्यारो भक्त भागवत, अब अन्तिममा रोग लाग्यो, दुःखदायक नर्कमा जानुपर्ने बेला भइसक्यो। अब किनभने राम्रो काम गरेका छौँ भने त स्वर्ग जान्छौँ, भगवानको धाममा जान्छौँ। यदि छैन भने त फेरि उही हो नर्क, यातना भोग्न जान्छन् अरे ती पापीहरू चाहिँ। फेरि यसरी जन्म लिन्छन् अनि फेरि ती पापीहरू फेरि त्यही यातना भोग्न नरकमा जान्छन्। यस्तै प्रकारले कहिले नरकमा कहिले पृथ्वीमा घुम्दछन्। पापीहरू मेरा मायाले बाँधिएका छँदा कहिले पनि विरक्त भई मुक्त हुँदैनन्, यसरी बताइएको छ। हे गरुड, भगवान भन्नुहुन्छ ती अति नै पापी नरकमा गएर यातना भोग्ने कुरा यहाँनिर मैले भने। ती कस्ताले भोग्नुपर्छ भने जसको अन्त्येष्टि कर्म भएको छैन नि, तिनैको यो दुःख भनिएको हो। जसको मृत्यु पछाडि अन्त्येष्टि कर्म गरिँदैन तिनीहरू त स्वतः नरकमा जान्छन् यसरी बताइएको छ। भगवान भन्नुहुन्छ उनीहरूको यो स्थिति हुन्छ, तर अन्त्येष्टि संस्कार भयो भने फेरि उनीहरूलाई केही न केही आराम मिल्छ। उनीहरू प्रेत हुँदैनन्, उनीहरू पितृ हुन पाउँदछन्। पितृ पनि देवता हुन्, देवताको स्वरूपमा उनीहरू रहन पाउँदछन्, भगवानको सान्निध्यता मिल्छ। ल हेर्नुहोस्, भगवानले पनि मान्नुहुन्छ क्या पितृहरूलाई, त यसरी बताइएको छ। भगवान भन्नुहुन्छ श्री हरि नारायण भन्नुहुन्छ गरुडजीलाई, हे गरुड, यो कुरा विचार गरिराख र बुझिराख। अब के सुन्ने इच्छा छ भन, जे सुन्ने इच्छा छ म त्यही सुनाउँछु भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। अब अर्को 7औं अध्यायमा
कस्तो प्रश्न गर्नुहुन्छ, गरुडजीले कस्तो उत्तर दिनुहुन्छ, भगवानले यो प्रसङ्ग लिएर म आउने वाचा गर्दछु। प्यारो भक्त भागवत, आज बुझ्नुभयो गर्भदेखि मृत्युसम्मको पापीहरूको यो स्थितिको बारेमा। पाप गरिएको छ भने अब अर्को भागमा अध्यायमा भेट्ने वाचाका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको राम्रो होस्। ओम पितृभ्यो नमः।